तपाईँ बिगडी रेस जस्तै भइरहेको छ यहाँ जान्ने गर्दाखेरि नगरको जान्नु आयो जान्दै पुग्यो होइन पासाहरू मनिला टावरमा जान लागेर होइन सुमि Then I can see my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe, trying to protect your soul. We are heroes tonight. कस्तो लागिरहेको छ तिमीलाई चाहिँ यो ठाउँ अरू बेला आएको भन्दा आज हल्का चेन्जेस किनकि अरू बेला बाबाले ढाकिरहेको हुन्थ्यो आज खुल्ला आकाश देखिरहेको छ एकदम अब नेपालको ब्युटी नै यही त हो नि होइन यो भयो नेपालको धन भनिन्छ हेर्नु कस्तो हरियाली छ यस्तो राम्रो डाँडा गएर छ होइन रमाइलो पनि भयो होइन बाटोमा पनि अब एउटा पोखरी चाहिँ हेरिदिउँ भनेर हामी यता जानुपर्छ त्यहाँ पनि गइन्छ हामी होइन त्यहाँ पनि गएर हामी त्यहाँ पनि भेट्छौँ फेरि तपाईँहरूलाई त्यो पनि अहिले चाहिँ मलाई यहाँको यो टाइम ल्याप्स चाहिँ एकदम हान्नु मन लागिरहेको थियो होइन अब मेरो क्यामेराले पनि साथ नदिइरहेको हुनाले चाहिँ अब बिस्तारै अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउने नै छु होइन ब्रदर्स डोन्ट लेट इच अदर वान अफ इन द डार्क अलोन भन्छ क्या होइन ब्रो नेभर होइन नेभर जस्ट नेभर एन्ड नेभर